नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाई रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेशनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभी मार्फत एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौं। आज हाम्रो पाठशालामा तपाईहरूलाई पढाउनको निम्ति शिक्षक लक्ष्मी खनाल उपस्थित हुनुहुन्छ। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है त। नमस्कार भाइ बहिनीहरू, तिमीहरूलाई सामाजिक अध्ययनको कक्षामा स्वागत छ। म तिमीहरूकै सामाजिक शिक्षक लक्ष्मी खनाल। भाइ बहिनीहरू, सदा चाहिँ तिमीहरू आज पनि कपी कलम र किताब लिएर रेडियो नजिक राखेर बसिसकेका छौ होला। हामीले पाठ 1 एकाइ 3 को पाठ 1 अन्तर्गत सामाजिक मूल्य र मान्यता भन्ने एकाइ अन्तर्गत चाहिँ पाठ 1 हाम्रा राष्ट्रिय सम्पदा अन्तर्गत हामी छलफल गर्नेछौँ। हामीले विगतका कक्षाहरूमा एकाइ 1 र एकाइ 2 अन्तर्गतका विषयवस्तु सम्बन्धी छलफल गरेर सकाइसक्यौँ भाइ बहिनीहरू। हामी अब एकाइ 3 मा प्रवेश गरिसक्यौँ। एकाइ 3 मा रहेको छ हाम्रा सामाजिक मूल्य र मान्यता। हाम्रा सामाजिक मूल्य मान्यता अन्तर्गत पाठ 1 मा हाम्रा राष्ट्रिय सम्पदा भन्ने शीर्षक छ भाइ बहिनीहरू। अब हामी हाम्रा राष्ट्रिय सम्पदा भन्ने शीर्षक अन्तर्गत छलफल गर्छौँ। अरू पाठको जस्तै यसको पनि केही सक्षमताहरू छन् भाइ बहिनीहरू। त्यो सक्षमताहरू म तिमीहरूलाई सुनाउन गइरहेको छु। पहिलो सक्षमता छ राष्ट्रिय सम्पदाको अर्थ बताउन। के हो त राष्ट्रिय सम्पदा भनेर। दोस्रोमा छ राष्ट्रिय सम्पदाका प्रकारहरू उल्लेख गर्न, कति प्रकारका हुँदो रहेछन् भनेर। अर्को विश्व सम्पदा सूचीमा सूचीकृत हाम्रा राष्ट्रिय सम्पदाहरूको सूची बनाउन। त्यसपछि विश्व सम्पदा सूचीमा सूचीकृत हाम्रा राष्ट्रिय सम्पदाहरूका बारेमा संक्षेपमा परिचय दिन अथवा तिनीहरूको बारेमा वर्णन गर्न, अथवा तिनीहरूको बारेमा चाहिँ कहाँ के रहेछ, कहिले स्थापना भएको रहेछ, तिनीहरूको मुख्य मुख्य विशेषता के रहेछ भन्ने कुराहरू। अनि अर्को अन्तिम सक्षमता छ विश्व सम्पदा सूचीमा पर्न सक्ने हाम्रा अन्य राष्ट्रिय सम्पदाहरू खोजी गर्न। अरू पनि छन् कि भनेर खोजी गर्न पनि हामी सक्षम हुनेछौँ यस पाठको छलफल पश्चात। अब हाम्रो पहिलो सक्षमता अन्तर्गत राष्ट्रिय सम्पदाको अर्थ बताउन भन्ने छ। के हो त राष्ट्रिय सम्पदा भन्नेतर्फ चाहिँ हामी छलफल गरौँ है त। हाम्रा पूर्वजबाट प्राप्त महत्त्वपूर्ण तथा संरक्षण योग्य स्थान, वस्तु, कला, संस्कृति र प्राकृतिक परिवेश हाम्रा के हुन् त राष्ट्रिय सम्पदा हुन्। जस्तै परापूर्व कालदेखि चाहिँ रहिरहेको चाहिँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, संरक्षण गर्न योग्य हुन्छ, संरक्षण गर्नुपर्ने हुन्छ। ऐतिहासिक कुराहरू, धार्मिक कुराहरू, सांस्कृतिक कुराहरू, कला संस्कृतिहरू, वस्तु अथवा कुनै स्थान विशेष पनि हुन सक्छ। हो तिनीहरू चाहिँ के रहेछन् त हाम्रा राष्ट्रिय सम्पदा रहेछन्। यी सम्पदा चाहिँ हाम्रा गहना अथवा चिनारी पनि हो। हाम्रो देशलाई चाहिँ विश्व सामु परिचय गराएको छ यिनै सम्पदाहरूले। यिनले देशको पहिचान र गौरव दिलाउने काम गर्छन्। राष्ट्रको पहिचान दिने राज्यका सबै नागरिकको मूल्यवान सम्पत्तिका रूपमा राष्ट्रिय सम्पदालाई लिन सकिन्छ। यस्ता सम्पदाहरूप्रति चाहिँ सबै नागरिकको समान अधिकार र कर्तव्य रहेको हुन्छ। यो कसैको निजी भन्ने हुँदैन, सबैको साझा सरोकारको विषयवस्तु हो। यिनीहरू चाहिँ हाम्रा पुर्खाका आदर्श हुन्, धरोहर हुन्, उच्च कालीगढी नमुना, सभ्यता र परम्पराका चिनारी हुन् भाइ बहिनीहरू। यिनीहरूको आफ्नै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पहिचान समेत रहेको छ। हाम्रो देशको विभिन्न स्थानमा प्राकृतिक तथा सांस्कृतिक रूपले ऐतिहासिक तथा महत्त्वपूर्ण सम्पदाहरू रहेका छन्। ती महत्त्वपूर्ण सम्पदा मध्ये केही सम्पदाहरू युनेस्को विश्व सम्पदा सूचीमा समेत सूचीकृत भएका छन् भने केही चाहिँ ऐतिहासिक भए पनि विश्व सम्पदा सूचीमा पर्न सकेका छैनन् र त्यो पर्न सक्ने लिस्टमा चाहिँ अहिले गइसकेको छ भाइ बहिनीहरू। भनेपछि हामीले राष्ट्रिय सम्पदा भनेको चाहिँ के रहेछ? यो चाहिँ अब सांस्कृतिक पनि हुन्छ, प्राकृतिक पनि हुन्छ, ऐतिहासिक हुन्छ, धार्मिक हुन्छ भनेर चाहिँ हामीले छलफल गर्यौं। अब विश्व सम्पदा क्षेत्रपट्टि जाउँ हामी। विश्व सम्पदा क्षेत्र भनेको चाहिँ अथवा
विश्व सम्पदा क्षेत्र अन्तर्गत चाहिँ के पर्दो रहेछ भनेर छलफल गरौँ। संयुक्त राष्ट्र सङ्घका थुप्रै विशिष्टीकृत संस्थाहरूमध्ये युनेस्को पनि एक हो। तिमीहरूलाई थाहा छँदैछ युनेस्को बारेमा, तिमीहरूले कक्षा 8 देखि नै पढ्दै आएका छौ। यो एउटा संस्था हो र यो चाहिँ संयुक्त राष्ट्र सङ्घको थुप्रै विशिष्टीकृत संस्था मध्येको एउटा हो। हामीले अहिलेको 10 कक्षाको बुकमा पनि पछाडि पढ्नुपर्छ भाइ बहिनीहरू, संयुक्त राष्ट्र सङ्घ भन्ने पाठ पढ्नुपर्छ। त्यसमा त्यो पाठ पढ्ने बेलामा अझ बढी क्लियर हुन्छ तिमीहरूलाई। अनि यो युनेस्को पूरा रूप चाहिँ संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन हो। संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन। अनि युनेस्कोद्वारा चाहिँ बहुमूल्य सम्पदाका रूपमा सूचीकृत विश्वका स्मारक र स्थानहरूलाई युनेस्को विश्व सम्पदा क्षेत्र भनिन्छ। भनेपछि यो युनेस्कोद्वारा बहुमूल्य सम्पदाका रूपमा सूचीकृत, जसलाई चाहिँ युनेस्कोले चाहिँ सूचीकृत गर्यो हो, त्यस्ता स्थानहरू, स्मारकहरू अथवा सांस्कृतिक सम्पदाहरू, धार्मिक सम्पदाहरू चाहिँ के रहेछ त? युनेस्को विश्व सम्पदा क्षेत्र रहेछ। युनेस्कोले कुनै पनि राष्ट्रको विशेष सांस्कृतिक महत्त्व राख्ने जस्तै वन, पहाड, ताल, द्वीप, मरुभूमि, स्मारक, भवन वा सहर आदि आदि विभिन्न किसिमका धरोहरहरूलाई चाहिँ आफ्नो सूचीमा सूचीबद्ध गर्ने गर्छ, जुन विश्व सम्पदा समितिद्वारा चयन गर्ने गरिन्छ अथवा छनौट गर्ने गरिन्छ। र यसै समितिले चाहिँ यस सम्पदा क्षेत्रलाई रेखदेख युनेस्को तत्त्वदानमा गर्छ। जस्तै युनेस्को आधारमा रहेर अथवा युनेस्कोले बनाएको विभिन्न समितिहरूले यी सम्पदाहरूको संरक्षण गर्ने कार्य गर्छ। अब विश्व सम्पदा सूचीमा परिसकेपछि त्यो सबैको साझा भयो, विश्वकै साझा भयो, संरक्षण सबैले गर्ने भयो। अब युनेस्को पहलमा सन् 1954 को 21 अप्रिलदेखि 14 मेसम्म हेगमा सम्पन्न अन्तर्राष्ट्रिय सम्मेलनले 14 मे 1954 का दिन तयार पारेको महासन्धिमा सशस्त्र सङ्घर्षको बेलामा सांस्कृतिक सम्पदाको सुरक्षा गर्नु विश्वकै जनताको जिम्मेवारी भएको उल्लेख गरिएको छ। ल हेर त, अब सांस्कृतिक सम्पदाको चाहिँ सुरक्षा गर्नुपर्छ। अब सङ्घर्षहरू, आन्दोलनहरू जे पनि हुन सक्छन् देशमा, त्यो भयो भन्दैमा हाम्रो ऐतिहासिक धरोहरहरू नष्ट गर्ने काम गर्नु हुँदैन। भनेपछि यो सबैको अथवा विश्वकै जनताको जिम्मेवारी हो भनेर त्यो अन्तर्राष्ट्रिय सम्मेलनमा चाहिँ एउटा महासन्धि बन्यो। यसैले विश्व सम्पदा सूचीमा विश्वका यस्ता स्थलहरूलाई सूचीबद्ध गर्ने तथा संरक्षित गर्ने गरिन्छ, जुन विश्व संस्कृतिको दृष्टिले मानवताको लागि महत्त्वपूर्ण हुन्छ। केही खास परिस्थितिमा यस्तो सम्पदाहरूलाई यस समितिद्वारा आर्थिक सहयोग पनि प्रदान गर्ने गरिन्छ। युनेस्कोले 167 मुलुकबाट 1121 वटा धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत गरिसकेको छ। ल सुन है भाइ बहिनीहरू, यसलाई म फेरि एकपटक भन्छु, विश्वभरिमै अहिलेसम्म चाहिँ कतिवटा सांस्कृतिक अथवा प्राकृतिक सम्पदाहरू चाहिँ विश्व सम्पदा सूचीमा परे त भन्ने कुरामा चाहिँ 167 मुलुकबाट चाहिँ 167 मुलुकबाट 1121 1121 वटा धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदा चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गरिसकेको छ। त्यो मध्ये नेपालको चाहिँ कतिवटा छ त? पक्कै पनि तिमीहरूलाई जानकारी होला। हो, नेपालको चाहिँ कतिवटा छ त? 10 वटा सम्पदाहरू छ। अब त्यो विश्वकै 1121 वटा धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदा मध्ये करिब 53 वटा सम्पदा चाहिँ खतराको सूचीमा छन्। खतराको सूचीमा भने चाहिँ अब तिनीहरूको चाहिँ संरक्षण भएको छैन, सम्वर्धन भएको छैन, त्यस्तो खतराको सूचीमा राखेको छ युनेस्कोले। अब भाइ बहिनीहरू, सम्पदा सूचीकरण चाहिँ कसरी हुन्छ, कसरी चाहिँ त्यो सम्पदाहरू चाहिँ विश्व सम्पदा सूचीमा राखिँदो रहेछ भनेर पक्कै पनि तिमीहरूलाई जिज्ञासा भयो होला। अब त्यो सम्बन्धी पनि हामी केही जानकारी लियौँ। युनेस्कोले चाहिँ विभिन्न सम्पदाहरूलाई चाहिँ कसरी सूचीकरण गर्दो रहेछ, हामीले के गर्नुपर्ने रहेछ, त्यत्तिकै युनेस्को चाहिँ समितिको मानिसहरू आएर चाहिँ तपाईँहरूको के सम्पदा छ भनेर खोज्ने हो कि हामीले खोजेर दिने हो कि हो, यो कुराहरू चाहिँ कसरी हुँदो रहेछ भन्ने कुरा सम्बन्धी चाहिँ अब छलफल गरौँ है त। अब विश्व सम्पदा सूचीमा आफ्ना सम्पदाहरूलाई सूचीकृत गर्न देशले आफ्ना महत्त्वपूर्ण सांस्कृतिक र प्राकृतिक सम्पदाहरूको सूची बनाउनु पर्ने हुन्छ। ल हेर है त, जस्तै हाम्रो देशमा चाहिँ कुन कुन सम्पदाहरू छन् भनेर देश आफैले सूची बनाउनु पर्ने हुन्छ। यसलाई प्रारम्भिक सूची पनि भन्ने गरिन्छ। यसरी कुनै देशले तयार पारेको प्रारम्भिक सूचीलाई युनेस्कोमा पठाउनु पर्छ। अनि युनेस्को विश्व सम्पदा समितिले कुनै पनि देशले पठाएको सूचीलाई अध्ययन गरी मूल्याङ्कन गर्न अन्तर्राष्ट्रिय स्मारक तथा स्थल परिषद र विश्व संरक्षण
संघलाई जिम्मा दिने गर्छ। ल हेर है, युनेस्कोले कसलाई जिम्मा दिँदो रहेछ त? अन्तर्राष्ट्रिय स्मारक तथा स्थल परिषद र विश्व संरक्षण संघलाई जिम्मा दिँदो रहेछ त्यो मूल्याङ्कनको लागि। त्यतिकै हामीले सूची बनाएर पठाउने बित्तिकै युनेस्कोले विश्व सम्पदा सूचीमा राख्दो रहेछ त? पक्कै पनि राख्दैन। अनि ती दुई संस्थाले चाहिँ मूल्याङ्कन गरेपछि विश्व सम्पदा समितिलाई सूचीको सिफारिस पठाउँछ। समितिको बैठकमा वर्षमा एकपटक हुन्छ। जस्तै समितिको बैठक चाहिँ प्रत्येक वर्षमा एकपटक हुन्छ, जसमा नामाङ्कित सम्पदालाई विश्व सम्पदा सूचीमा राख्ने अथवा नराख्ने भन्ने विषयमा निर्णय गर्ने गरिन्छ। जस्तै हामीले जहिले पठाए पनि त्यो छलफल हुन्छ र अर्को वर्ष बैठक बसिसकेपछि मात्रै त्यसको निर्णय हुन्छ। अब भाइ बहिनीहरू, हाम्रो नेपालमा विश्व सम्पदा सूचीमा रहेका स्थलहरूको बारेमा चाहिँ हामीले 8 कक्षामा छलफल पढिसकेका छौँ। लगभग तिमीहरूलाई सबैलाई थाहा छ अनि कुन कुन सम्पदाहरू छन् भनेर। अब नेपालमा रहेका विश्व सम्पदाका क्षेत्रहरू के रहेछन्, कुन कुन रहेछन्, कस्ता रहेछन्, त्यो सम्बन्धी छलफल गरौँ है त। दक्षिणमा समुद्री सतहबाट 70 देखि 200 मिटरको उचाइमा रहेको तराई प्रदेशदेखि लिएर उत्तरमा 8848 मिटर अग्लो सगरमाथासम्मको अध्ययन गर्दा भौगोलिक प्राकृतिक भिन्नताको अनुभूति सजिलै गर्न सकिन्छ। त्यसो त प्रकृति मात्रै होइन, सांस्कृतिक दृष्टिकोणले पनि नेपालको पहिचान विश्वमै फरक छ। विदेशबाट वर्षेनी नेपाल आउने लाखौं पर्यटकहरू यहाँको प्राकृतिक र जीवित प्राचीन सांस्कृतिक महत्त्वका सम्पदाहरू अवलोकन गरेर लट्ठ पर्छन्। नेपालको प्राकृतिक र सांस्कृतिक मूल्य विश्व सम्पदा सूचीमा परेका 10 वटा धरोहरले पनि प्रष्ट पार्छ। ल हेर त, अब हाम्रो समुद्री सतहको करिब सबैभन्दा होचो भूभाग 70 मिटरदेखि चाहिँ 8848 सम्मको मिटरको उचाइमा चाहिँ धेरै भौगोलिक प्राकृतिक धेरै प्रकारको चाहिँ विभिन्न प्रकारको चाहिँ सम्पदाहरू रहेको छ। त्यो हामीलाई पक्कै पनि थाहा छ। नेपालको पहिचान चाहिँ विश्वमै फरक छ। नेपाल चाहिँ हिमाली पहाडी तराई प्रदेश भएको यति सानो भूगोलमा अथवा यति थोरै क्षेत्रफलमा पनि 3वटा प्रदेश भएको चाहिँ नेपाल मात्रै हो विश्वमै यस्तो देश। र नेपालको चाहिँ सम्पदाहरू 10 वटाहरू परेका छन्, त्यो पनि तिमीहरूलाई थाहा छँदैछ। विश्वको क्षेत्रफलको हिसाबले कुरा गर्दा चाहिँ नेपालले चाहिँ कति प्रतिशत ओगटेको छ त? करिब 0.03%, 0.03% मात्रै ओगटेको छ। अनि यस्तो नेपालमा यति सानो क्षेत्रफल भएको नेपालमा चाहिँ 10 वटा सम्पदाहरू चाहिँ विश्व सम्पदा सूचीमा पर्नु भनेको चाहिँ एकदमै गर्व गर्न लायक कुरा हो भाइ बहिनीहरू। जस्तै यति थोरै क्षेत्रफलमा 10 वटा सम्पदाहरू विश्व सम्पदा सूचीमा पर्नुले नै अब हामीले के बुझ्नु पर्छ त? हाम्रो नेपाल चाहिँ विश्वमै गर्व गर्न लायक छ, हाम्रो नेपाल चाहिँ एकदमै उदाहरणीय छ भनेर चाहिँ हामीले बुझ्छौँ। विश्वमै उदाहरणीय र अतुलनीय रूपमा आफ्नो महत्त्व बोकेका स्थलहरूलाई आगामी पुर्खाहरूका लागि पनि जीवित राख्ने उद्देश्यले युनेस्कोले थालेको निगरानी र संरक्षणभित्र नेपालका 10 स्थल पर्नु नेपालीकै लागि निकै गौरवको कुरा हो। बेलायतको लन्डन सहर, भारतको ताजमहल, फ्रान्सको पेरिस, रुसको मस्को, चीनको तिब्बत र विशाल पर्खाल लगायतका सूचीमा नेपालका 10 सम्पदा पर्नुले नेपालको पर्यटन सम्भावना विश्वमै झनै फैलन पाएको अनुभूति हुन्छ। नेपाल प्रति विश्वका नागरिकहरूको चासो झनै बढ्न गएको छ। युनेस्को विश्व सम्पदा क्षेत्रमा नेपालका विभिन्न सम्पदाहरू प्राकृतिक सांस्कृतिकहरूलाई चाहिँ सूचीकृत गरिएका छन्। सांस्कृतिक सम्पदा अन्तर्गत काठमाडौँ उपत्यका भित्रका 7 स्मारक क्षेत्र, त्यसमा चाहिँ 3 वटा ऐतिहासिक दरबार, 2 वटा बौद्ध स्तूप र 2 वटा हिन्दू मन्दिर स्मारक र बुद्ध जन्मस्थल रुम्बिने गरी 8 वटा सम्पदा छन्। ल सुन ल, जस्तै काठमाडौँ उपत्यका भित्र मात्रै ती 10 वटा विश्व सम्पदा सूचीमा परेका सम्पदाहरू मध्ये काठमाडौँमा मात्रै कतिवटा रहेछ त? 7 वटा रहेछ। अनि त्यसपछि सांस्कृतिक सम्पदा चाहिँ काठमाडौँमा मात्रै 7 वटा, अनि लुम्बिनीको गरेर 8 वटा। त्यसपछि प्राकृतिक कतिवटा छ त? यो तिमीहरूलाई सबैलाई थाहा छ हो। प्राकृतिक चाहिँ 2 वटा छ। के त? चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज। भनेपछि 7 वटा सांस्कृतिक सम्पदा अन्तर्गत काठमाडौँमै पर्यो, एउटा लुम्बिनी गरेर 8 वटा भयो। र प्राकृतिक सम्पदा चाहिँ कतिवटा छ त? 2 वटा छ। एउटा चितवन राष्ट्रिय निकुञ्ज, अर्को सगरमाथा राष्ट्रिय निकुञ्ज। उपत्यकाका ती सांस्कृतिक सम्पदाहरूलाई चाहिँ सन् 1979 मा युनेस्कोले विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरिएको थियो। ल अब भाइ बहिनीहरू, हामी क्रमैसँग यी सबै सम्पदाहरूको बारेमा छलफल गर्छौं। अब हामी पहिलो नम्बरमा चाहिँ काठमाडौँ दरबार क्षेत्र अथवा हनुमान ढोका दरबार क्षेत्र, त्यसलाई चाहिँ काठमाडौँ दरबार क्षेत्रलाई चाहिँ हनुमान ढोका दरबार क्षेत्र पनि भनिन्छ, त्यसको बारेमा छलफल गर्छौं।
यो क्षेत्र चाहिँ काठमाडौँ नगरको मध्यमा छ। हनुमान ढोका नामले पनि प्रसिद्ध यो दरबार क्षेत्रमा रहेका ऐतिहासिक भवन र मन्दिर राजा रत्नमल्लदेखि पृथ्वीवीर विक्रम शाहका पालासम्म निर्माण गरिएका हुन् भाइ बहिनीहरू। हेर त कति लामो अवधिसम्म निर्माण भइरहेको रहेछ। त्यस क्षेत्रमा चाहिँ महत्वपूर्ण स्मारकमा तलेजु मन्दिर, जगन्नाथ मन्दिर, शिव पार्वती मन्दिर, ठुलो घण्टा, काल भैरव, मैजु देवल, कुमारी घर, बसन्तपुर दरबार, गद्दी बैठक, काष्ठमण्डप लगायतका मुख्य आकर्षणका स्मारक हुन्। यी मध्ये अधिकांश सम्पदाहरू विक्रम सम्वत 2072 सालको भूकम्पबाट चाहिँ क्षतिग्रस्त बनेपछि अब केहीको चाहिँ जिउँदो उद्धार तथा पुनर्निर्माण सम्पन्न भइसकेको छ भने केहीको चाहिँ भइरहेको अवस्था छ भाइ बहिनीहरू। अब यो पहिलाको जस्तो छ त्यस्तै बनाउनु पर्ने हुन्छ, नत्र चाहिँ त्यो चाहिँ खतराको सूचीमा पर्न जान्छ। हामीले चाहिँ त्यसको डिजाइनहरू चेन्ज गर्न पाउँदैनौँ। डिजाइनहरू चेन्ज गर्यो भने चाहिँ त्यो खतराको सूचीमा पर्न जान्छ। भनेपछि काठमाडौँ दरबार क्षेत्रको बारेमा तिमीहरूको बुकमा पनि छ। बुकमा पनि हेर, विक्रम सम्वत 1729 मा राजा प्रताप मल्लले हनुमानको मूर्ति स्थापना गरेपछि यसको महत्व र दरबारको नाम रहन गएको हो। ल सुन है त, अझै धेरै महत्व चाहिँ किन भएछ त? विक्रम सम्वत 1729 मा राजा प्रताप मल्लले चाहिँ हनुमानको मूर्ति त्यहाँ स्थापना गर्नुभएछ र अझै धेरै यसको महत्व भएछ र यसको चाहिँ नाम हनुमान ढोका दरबार क्षेत्र पनि भनिन थालेछ। त्यहाँ चाहिँ हनुमानको ठुलो स्ट्याचु रहेको छ भाइ बहिनीहरू, तिमीहरूले देख्न सक्छौ अथवा त्यही जान सम्भव नभए पनि तिमीहरूले चाहिँ सर्च गरेर हेर्न सक्छौ। आजकल त तिमीहरूलाई धेरै सुविधा छ। दरबार क्षेत्रको बीच भागमा अजङ्गको काल भैरवको मूर्ति छ। यही मल्ल शासनको पालामा दरबार तथा पृथ्वीनारायण शाहले निर्माण गर्न लगाएको नौतले दरबारसम्म यही छ। नौतले दरबार नजिकै रहेको कुमारी घरमा शाक्य कुलकी सानी केटीलाई जीवित देवीको रूपमा राख्ने गरिएको छ। तिमीहरूले सुनेको छौ कुमारी प्रथा भनेर। अनि त्यो कुमारीलाई चाहिँ यही कुमारी घरमा चाहिँ जीवित देवीको रूपमा राख्ने गरिएको छ। तिमीहरूलाई कहिलेकाहीँ क्वेसन पनि आउँछ, जीवित देवी भनेर कसलाई चिनिन्छ भन्दा कुमारीलाई भनेर चाहिँ एन्सर भन्न सक्छौ। प्राचीन समयमा चाहिँ हनुमान ढोका दरबारको क्षेत्रफल अहिलेको भन्दा निकै ठुलो र विस्तृत रहेको भए पनि अहिले अतिक्रमण हुँदै गएको छ। ल हेर त भाइ बहिनीहरू, कसरी चाहिँ खतराको सूचीमा जाँदो रहेछ त। ठुलो दरबार क्षेत्र, त्यसपछि अन्य मानिसहरूले त्यहाँ वरपरको छेउछाउको मानिसहरूले चाहिँ त्यो मिच्दै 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 आएर चाहिँ अहिले सानो भइसकेको छ। अब यस्तै गरेर मिच्ने क्रम चाहिँ बढ्दै गयो भने पक्कै पनि त्यो हनुमान ढोका दरबार अथवा काठमाडौँ दरबार क्षेत्र रहिरहन्छ भन्न सकिन्छ त? सकिँदैन पक्कै पनि हो। यस्तो अब कसले मिच्या छ, के हो छ, यसको खोजी अनुसन्धान हुने र मिच्ने मानिसहरूलाई चाहिँ कारबाही हुने काम हुनुपर्छ, नत्र यो पनि खतराको सूचीमा जान्छ र कालान्तरमा चाहिँ यो लोप हुन्छ भन्न चाहिँ सकिँदैन, लोप हुन सक्छ। अब भाइ बहिनीहरू, हामीले हनुमान ढोका दरबार अथवा काठमाडौँ दरबार क्षेत्रको बारेमा छलफल गर्यौं। अब हामी छलफल गर्छौं पाटन दरबार क्षेत्र। कलाको सहरको रूपमा परिचित पाटन दरबार क्षेत्रमा रहेका स्मारक अधिकांश 16औं शताब्दीदेखि 18औं शताब्दीसम्म निर्माण गरिएका हुन्। ल हेर है, पाटन दरबार क्षेत्रलाई के पनि भनिदो रहेछ त? कलाको सहर रे। भनेपछि कति कलात्मक होला। प्राय राजा सिद्धि नरसिंह, श्रीनिवास र योग नरेन्द्र मल्लले निर्माण गर्न लगाएका थिए। मूल चोक, सुन्दरी चोक, मणि केशव नारायण चोक, भीमसेन मन्दिर, कृष्ण मन्दिर, तलेजु मन्दिर, कुम्भेश्वर लगायतका मुख्य आकर्षणका क्षेत्र हुन्। यहाँका ढुङ्गाबाट निर्मित कृष्ण मन्दिरको वरिपरि रामायण र महाभारतका दृश्य कुदिएका छन्। 7औं शताब्दीदेखि 13औं शताब्दीसम्म पाटन एसियाकै बुद्ध धर्मको प्रमुख केन्द्रको रूपमा स्थापित भएको मानिन्छ। यहाँ रहेका बहाल बिहार स्तूपले यो तथ्यलाई उजागर गरेका छन्। जस्तै त्यहाँ चाहिँ बहाल बिहार स्तूप हुनु भनेकोले चाहिँ त्यो बेला चाहिँ बुद्ध धर्मको एउटा प्रमुख केन्द्रको रूपमा रहेछ भनेर चाहिँ अहिले हामीले थाहा पायौं। अहिले पनि पाटन दरबार क्षेत्र प्राचीन भवन र मन्दिरको खुला संग्रहालय जस्तो लाग्दछ। पाटन दरबार क्षेत्र उत्तर दक्षिण आयतकार रूपमा अवस्थित छ। पूर्वतिर दरबार क्षेत्र र पश्चिमतर्फ लस्करै मन्दिरहरू रहेको हुनाले एकै दृष्टिमा विभिन्न मन्दिरहरू र दरबार हेर्दा अनुपम नै देखिन्छ। भनेपछि भाइ बहिनीहरू, पाटन दरबार चाहिँ के रहेछ त? कलाको सहरको रूपमा परिचित रहेछ। अब हामी जान्छौं भक्तपुर दरबार क्षेत्रतिर। भक्तपुरको मुख्य नगर राजा आनन्ददेवले, फेरि सुन भाइ बहिनीहरू यसलाई, भक्तपुरको मुख्य नगर चाहिँ राजा आनन्ददेवले स्थापना गर्न लगाएको गोपाल राज वंशावलीमा उल्लेख छ। कसले निर्माण गर्न लगाएको रहेछ त? राजा आनन्ददेवले।
तैपनि यो सहर लिस्पीकालीन हुन सक्ने अनुमान समेत गरिएको छ। हेर त, अनुमान गर्न पनि अवस्था। अब अहिलेको जस्तो पहिला फोटो खिच्ने, भिडियो खिच्ने, त्यसपछि कतै टाइप गरेर राख्ने अवस्था थिएन। त्यो बेलामा लेखिएका शिलालेख, ताम्रपत्र, भोजपत्र आदि जेमा लेखिए पनि त्यो मेटिन सक्ने अवस्था पनि छ। अनुमान गर्न पनि हुन्छ हामीले। अनि सिंहद्वार, स्वर्णद्वार, चारधाम, 55 झ्याले दरबार, तौमडी, न्याथपोल मन्दिर, अनि त्यसपछि दत्तात्रेय मन्दिर, पुजारी मठ आदि हेर्न लायक छन् त्यहाँ। 55 झ्याले दरबार भनेर चाहिँ हामीले धेरै सुनेछौँ है भाइ बहिनीहरू। यहाँको 55 झ्याले दरबार सन् 1427 मा राजा यक्ष मल्लको समयमा बनेको र 17औं शताब्दीमा आएर राजा भूपतेन्द्र मल्लका पालामा पुनर्निर्माण गरिएको हो। यो दरबार र दरबार वरिपरि रहेका प्यागोडा शैलीका थुप्रै मन्दिरहरूले भक्तपुर दरबार क्षेत्रको सौन्दर्यलाई बढाएको छ, अझ धेरै आकर्षित तुल्याएको। भक्तपुर दरबार क्षेत्रमा रहेको कला संग्रहालय यहाँको अर्को महत्वपूर्ण थलो हो। हेर है भाइ बहिनीहरू, कलाको संग्रहालय, म्युजियम, वास्तुकलाको खुल्ला संग्रहालयको रूपमा रहेको भक्तपुर दरबार क्षेत्रमा रहेको संग्रहालयमा थुप्रै महत्वपूर्ण चित्रकलाहरू छन्, मूर्तिकलाहरू छन्, काष्ठकला संग्रहित तथा प्रदर्शित गरिएका छन्। यहाँको स्वर्णद्वार अगाडि विशाल खम्बामाथि रहेको भूपतेन्द्र मल्लको शालिग अर्को आकर्षण हो। एउटा खम्बा छ भाइ बहिनीहरू त्यहाँ, अनि खम्बाको माथि चाहिँ अग्लो खम्बाको माथि भूपतेन्द्र मल्लको एउटा सानो शालिग राखिएको छ। 55 झ्याले दरबार अगाडि राखिएको रणजित मल्लले स्थापना गरेको ठूलो घण्टाले पनि यहाँको आकर्षण बढाएको छ। यस दरबार क्षेत्रमा रहेका शिखर शैली र प्यागोडा शैलीका मन्दिर र भवनहरूले पनि विविधता, विशेषता, विविध संस्कृति र परम्परालाई प्रतिबिम्बित गर्न सफल देखिन्छन्। अब हामीले 3टा दरबार क्षेत्रको बारेमा छलफल गर्यौं हैन त भाइ बहिनीहरू। काठमाडौँ दरबार क्षेत्र, पाटन दरबार क्षेत्र र भक्तपुर दरबार क्षेत्रको बारेमा। अब त्यसपछि हामी जान्छौं अब पशुपतिनाथको मन्दिर। पशुपतिनाथको मन्दिर भन्ने बित्तिकै हामीले पक्कै पनि कल्पना गरिसक्यौं, अथवा तिमीहरू धेरै जना गइसकेको पनि हुन सक्छ। यो चाहिँ पशुपतिनाथको मन्दिर चाहिँ प्राय नजाने कोही पनि हुँदैन। र अहिले त ठ्याक्कै साउन महिना परेको छ, त्यहाँ चाहिँ विभिन्न धर्मावलम्बीहरू अथवा हिन्दू धर्मावलम्बीहरू चाहिँ दर्शनको लागि गइराख्नु भएको छ। अब अहिले चाहिँ लकडाउनको अवस्थामा अथवा कोरोना महामारीको अवस्थामा चाहिँ अलिकति भिडभाड घटेको हुन सक्छ, नत्र यो साउन महिनामा चाहिँ पशुपतिनाथ मन्दिरमा एकदमै ठुलो भिड लाग्छ, एकदमै ठुलो मेला लाग्छ। पशुपतिनाथ मन्दिरको बारेमा अब केही छलफल गरौं। विश्वभरिका हिन्दूको पवित्र तीर्थस्थलको रूपमा रहेको पशुपतिनाथ मन्दिर प्यागोडा शैलीमा निर्माण गरिएको छ। हामीले यो शैलीहरूको बारेमा त 9 कक्षामै पढिसकेका छौं भाइ बहिनीहरू। पक्कै पनि तिमीहरूले कुन मन्दिर कुन शैलीमा बनेको भनेर चाहिँ छुट्याउन सक्छौ। भारतको 4 धामको दर्शन पछि पशुपतिनाथको दर्शन गरे मात्र 4 धामको दर्शन पूरा हुने मान्यता रहेकाले पशुपतिनाथ प्रति नेपाल तथा भारतीय हिन्दू भक्तजनको विशेष आस्था रहेको छ। ल हेर त, भारतको 4 धाम भनेको चाहिँ एकदमै ठुलो धार्मिक स्थल मानिन्छ। अब त्यहाँ दर्शन गरिसकेपछि पशुपतिनाथमा आएर दर्शन गरेन भने त्यसको चाहिँ अर्थ नै हुँदैन रे। राजा भूपतेन्द्र मल्लले निर्माण गर्न लगाएको मानिन्छ यो पशुपतिनाथ मन्दिर। ज्योतिर्लिङ्ग स्वरूपमा विराजमान पशुपतिनाथ र यसको वरिपरिको पावन पशुपति क्षेत्र समस्त हिन्दूहरूको श्रद्धा र आस्थाको केन्द्रबिन्दु एवं पवित्र तीर्थस्थलको रूपमा रहिआएको छ। पशुपतिनाथको मन्दिरमा केन्द्रित पशुपति क्षेत्र करिब 492 हेक्टरको क्षेत्रफलमा फैलिएको छ। ल सुन त, कति रे? 492 हेक्टर। कति चाहिँ ठुलो क्षेत्रफल रहेछ। देउपाटन, जय बागेश्वरी, गौरीघाट, चाबहिल, कुटुम्बहाल, श्रीफल, गौशाला, पिङ्गला स्थान, श्लेषमान्तक वन आसपासको क्षेत्र पशुपति घेरामा पर्छ भाइ बहिनीहरू। अनि त्यसपछि पशुपति क्षेत्रमा करिब 500 साना ठुला विभिन्न शैलीका मन्दिर, सत्तल, चैत्य, देवालय आदि धार्मिक तथा ऐतिहासिक स्थल र लगभग 1000 शिवलिङ्ग रहेका छन्। अब भाइ बहिनीहरू हामी छलफल गर्छौं अब स्वयम्भूनाथको बारेमा। स्वयम्भूनाथ पनि कहाँ छ त? काठमाडौँमै छ। हामीलाई थाहा छँदैछ, अघि मैले पनि भने तिमीहरूलाई 7वटा धार्मिक स्थलहरू चाहिँ काठमाडौँमै छन् भनेर। काठमाडौँ उपत्यकाको पश्चिम तर्फको पद्मकण्ठ गिरी पहाडको थुम्कोमा रहेको स्वयम्भूनाथ मन्दिर अति प्रसिद्ध बौद्ध मन्दिर अथवा चैत्य हो। यसलाई चाहिँ हामी अब चैत्य पनि भन्छौँ, मन्दिर पनि भन्छौँ भाइ बहिनीहरू। पौराणिक तथा ऐतिहासिक महत्व राख्ने स्वयम्भूनाथ स्तूप मानव निर्मित नभएर आफै उत्पत्ति भएको भन्ने धार्मिक मान्यता छ। ल हेर त, त्यो चाहिँ मान्छेले बनाएको नभइकन आफै उत्पत्ति भएको छ भन्ने पनि मान्यता छ। 5औं शताब्दीमा मानदेवको पालामा स्वयम्भूको अत्यन्त सुन्दर स्तूपको निर्माण भइसकेको पाइन्छ। मानदेवको पालामै त्यो निर्माण भइसकेको।
स्वयम्भू महाचैत्यको निर्माणपछि कपिलवस्तु, भारतका बनारस लगायत विभिन्न ठाउँ र चीनको लासाका विभिन्न स्थानहरूबाट आएका मानिसहरूले स्वयम्भू चैत्यमा दीक्षा लिने, दिने, पुनः निर्माण गर्ने आदि थुप्रै कामहरू गरेको देखिन्छ। ल हेर त, दीक्षा लिने काम पनि स्वयम्भूनाथ मन्दिरमा अथवा चैत्यमा हुँदो रहेछ। स्वयम्भू महाचैत्यको वरिपरि रहेका शान्तिपुर, वायुपुर, अग्निपुर, नागपुर नामक पञ्चतत्वको देवस्वरूप मूर्ति र मन्दिरहरूले सौन्दर्यलाई थप आकर्षण गरेका छन्। काठमाडौँ उपत्यकाको पश्चिमतिर सानो डाँडामा रहेको स्वयम्भू महाचैत्य पुग्नका लागि डाँडाको पूर्वतर्फबाट करिब 360 खुड्किला चढ्नुपर्छ भाइ बहिनीहरू। उकालोमा विभिन्न सिँढी चढेर चाहिँ हामी त्यहाँ पुग्छौं। डाँडाको पश्चिमतिरबाट पैदलै पुग्न पनि सकिन्छ भने दक्षिण तर्फबाट सडक यातायातको बाट पनि चैत्य नजिकै पुग्ने गरिएको छ। लिच्छवी कालमा निर्माण गरिएको स्वयम्भू क्षेत्रमा थुप्रै स्तूपहरू छन् त्यहाँ। ल भाइ बहिनीहरू, मैले आज तिमीहरूसँग स्वयम्भूनाथको बारेमा, त्यसपछि पशुपतिनाथ मन्दिर, भक्तपुर दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, काठमाडौँ दरबार क्षेत्रको बारेमा छलफल गरे। त्यसपछि नेपालमा रहेका 10वटा सम्पदाहरू मध्ये अब बाँकी सम्पदाहरू चाहिँ हामी अर्को कक्षामा छलफल गर्छौं। आजको चाहिँ क्लासको समय सिद्धिन पनि आँटेको छ। अब हामी बाँकी सम्पदाहरू भोलिको क्लासमा छलफल गर्छौं र अब आजलाई यति नै। हस्त, नमस्कार भाइ बहिनीहरू। हवस् त विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौं। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्ज को प्रविधि तर्फबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद। रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन्छौं। नमस्कार।